हेलो गाइज, के छ अनि खबर? म चाहिँ आज यता दुल्खातिर लवगुरु एक्सप्रेस यता बसिरह। दुल्खा भीमसेन चाहिँ यहाँ तल। अहिले चाहिँ हामी पकाउँदै ओर्दै खाएर जाने विचारले कुनामा बसेर पकाइरहनु भएको साथीहरूले। सानो मान्छेहरू गेटभित्र। यो ग्रुप चाहिँ अर्को बालकोट पानट्याङ्गीतिरको रहेछ। बाँकी हाम्रो चाहिँ त्यो कुनातिर पुरा सेकुवा सेका जस्तो सेकेर बसिरहेको छ। कोही कहाँ पकाउने कुना हो त्यो पर बिचमा छ। नमस्कार सबैजनालाई। आराम हुन्छ। विशेष चाहिँ उहाँले मेरो नम्बर लिएर फोन गर्नुभएको थियो। ए म त अनुहार उस्तै लाग्छ। हामी दिदीले चाहिँ जति बेला नि भिडियो गर्दै हुनुहुन्छ। लभ गुरु चाहिँ हो। लभ गुरु चाहिँ पक्का हो फेरि। अहिले चाहिँ हामी दोलखा भीमसेनको बस पार्कको यता कुनातिर साथी हो। अचानकमा त भालेको परेछ त। पूजा त अर्कै गरेको थियो। हजुर खै म त के हो ए बोका उता कुनामा। हजुर खै त्यही हो कि र अचानक चाहिँ काठमाडौँबाट लिएर अचानक साथी हो। यो चाहिँ अहिले बोका पनि काट्नु भयो उहाँहरूले। अहिले भाले लडिरह। कुनै बेला त फेरि ननभेज खाँदैन भन्ने हुन्छ नि। त्यति बेला चाहिँ अप्ठ्यारो के पकाउनलाई। हाम्रो पनि छ ए हो र केही चल्दैन। अहिले चाहिँ हाम्रो यो यसको लागि व्यवस्था हुँदैछ साथी। ठ्याक्क पकाएर खानेलाई यतै चाहिँ फाइदा। ट्याक्क गाडी राखेको थिएँ यहाँ त कुनामा छिर्यो बनायो खायो हिँड्यो। छोडेर आएर त अहिले यहाँ यस्तो हालत भयो त। अनि बोल्नलाई केही आराम कुशल। उल्टी आउँछ भन्नुहुन्थ्यो, उल्टी आएन नि अहिलेसम्म। आएन नि होइन, अब आउँदैन। नमस्कार। हजुरले गरेर म यहाँसम्म आज घुम्नु पाएँ। दोलखा भीमसेन कालिम्चोक होइन, आउन त म पहिला पनि आएको होइन। म फेरि मनमा लिएर बसेको थिएँ कहिले एकचोटि भगवान भेट्न जाउँ कि जस्तो लागिरहेको थियो कि ठ्याक्कै आइपुग्यो कि। त्यस तपाईँले नम्बर दिएर टिकटक देखेँ होइन। अन्तै बिरुवामै अहिले चाहिँ सेभ गर्नु होला नि त। त्यति बेला त ए अर्कैलाई पनि गयो। किन नभन्नु नि अब उहाँहरूलाई। अब त्यही त
सबैले कहाँ दिन्छन् र नम्बर रमाइलो हुनुहुन्छ तपाईँ एकदमै हामी यहाँ घुम्न गइसक्यो है हजुर तपाईँ जस्तो मैले देखेको छैन कस्तो रिसाउने हुन्छन् कस्तो नबोल्ने हुन्छन् ठाउँमा यसो रोक्छन् भने है मैले तपाईँ जस्तो म अस्ति नै यसरी कहाँ घुम्न जाँदा त्यो ड्राइभर रिसाएर मैले कस्तो कस्तो ड्राइभर देखेको थिएँ यस्तो ड्राइभर पनि देखेँ भने मैले कहिले हिजो हिजो एकदम रिसाउने हामीले पाल्चोक गए के पाल्चोक गइथ्यौँ नि त हामी अनि त्यो बेला नि उतै जानुपर्छ भनेको थियौँ है हामीले अनि त्यता त्यसो भन्दा फेरि अब हाम्रो कान्छी सासू पछाबाट कति पैसा 9 दिनको 11 एकजनाको कति 13,000 हो कि 14,000 कति निस्केको छ कि खानी बस्ने सबै हो खाने बस्ने सुत्ने सबै ए बिहा- सबै व्यवस्था गरे बिहान नास्ता हुन्छ अनि त्यसपछि दिउँसो ब्याट्री नै लाने होला क्याटरिङ त के सामान घरमै छ एउटा कुकले चाहिँ नि